हुन्छ, यो माइक म हस्तान्तरण गर्न चाहन्छु अवशेष भन्दालाई। हुन्छ, फेरि पनि यहाँ बिचमा विशेषक नाममा जेमिसी। अब हामी चाहिँ यस मण्डलीमा अभिषेक हुनुभएका मण्डलीका अग्रज महानुभावहरूलाई हार्दिक खुसी व्यक्त गर्दै अगाडि उपस्थित हुन आग्रह गर्दछु। हामी उहाँहरूलाई तालीका साथ अगाडि आउनु हुन आग्रह गर्दछु। हाम्रो यस्तै मण्डलीका अगुवा वर्णवासजीले अगाडि आउन आग्रह गर्दछु। Thank you.
अरू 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 छ हँसाउनु पर्यो कसैले चिताएको थिएन यो कुरो तपाईँहरूको बिचमा आज परमेश्वरले हामीलाई नियुक्ति गर्नुभएको छ मण्डलीबाट तर भविष्यमा फेरि आउने दिनहरूमा फेरि हाम्रो मेम्बरहरू छन् आउने दिनमा यस्तै प्रकारको हामीले स्वागत गर्नेछ यो छोटो एक शब्द म तपाईँलाई यो भन्न चाहन्छु तर यहाँ म तपाईँलाई एउटा यो कागज के लेखेको छ म पढी लेखी नभए पनि म अङ्ग्रेजीमा भन्न चाहन्छु यो अङ्ग्रेजीमा लेखेको छ नातिनीले यहाँ के भनेको छ यहाँ सुन्नुहोस् है कङ्ग्रेचुलेसन अरे ग्रान्ड फादर भनेछ अरे नुरा राय भनेर लेखेको छ यो नातिनीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु किनकि यो लेखिएको छ यो एकदम फुलमाला जस्तो एउटा अनि यस्तो पनि छ अब ओहो यहाँ पनि छ यहाँ कङ्ग्रेचुलेसन टु बी पास्टर भनेर लेखा छ है यहाँ यसरी लेखेको छ तपाईँ मेरो जीवनमा परमेश्वरले यो सानो बालकले पनि एक्सेप्ट गरेको छ भोलिका कर्णधारहरू यिनीहरू हुन् भोलिका दिनहरूमा परमेश्वरले बाजेले गरेको थियो यसरी हामीले दिएका थियौँ भन्ने कुरा पनि अबको दिनमा यो जुन फेसबुक होइन यो जुन फोटो खिचेको छ त्यो फोटोमा रहिरहन्छ किनकि यो सदाकाल हामीले म संसार छोडे पनि तर परमेश्वरको वचन कहिले पनि छोड्दैन नानीहरूको जीवनमा रहिरहन्छ त्यस कारण परमेश्वरले बालकलाई हुर्काउने बनाउने भेदी भन्दाखेरि म एउटा भविष्यले अगाडि बढ्नेछ नानीहरू हामी धन्यवाद दिनुपर्छ हाम्रो नानीहरूले मलाई धेरै स्वागत गरेको छ गुरुआमा सिकाउने गुरुमा आमाले यसरी लाइन लिएर जानुहोस् भनेर पनि सिकाउनु भएको छ हामी एकदमै खुसी लागेको छ हामी परमेश्वरको एउटा असल भाँडालाई हेरविचार गर्ने एउटा लट्ठी बोकेर धाउले लट्ठी बोकेर आज हामीले महसुस गरेका छौँ सुन्नुभयो आजदेखि तपाईँले मेरो जीवनमा हाम्रो मण्डली परिवारले एउटा सुन्ने छन् मण्डली परिवारको दुःख कष्टमा तपाईँहरू नबिर्सिनुहोस् तपाईँहरूसँग कतिसँग फोन नम्बर छैन होला तर अब खोज्नुहोस् केही पऱ्यो भने विधहरू चार पाँचजना छन् हामीले पनि खबर पाउनुपर्छ त्यस कारण यो अबको दिनहरूमा तपाईँले सेवा गर्ने मौका हामीले सुनेर म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु तपाईँको भाग अब हामीले भविष्य पनि केही हुनुहुन्छ होला यहाँहरूलाई यहाँहरूले यहाँहरूको प्रार्थना यहाँहरूको अगुवाई आज तपाईँहरूले हामीलाई मण्डली परिवारको यहाँ मेम्बर परमेश्वरको अनुभवबाट फेरि मण्डलीले पाएको छ यो मण्डली आज 8 वर्ष लागेर 9 वर्षमा हामी दौडमा छौँ तर 8 वर्षभित्रमा हाम्रो यो बेदी मण्डली तपाईँहरूले दुईजना अगुवा पाउनु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद एफिसी 4:3 भने जस्तै परमेश्वरको वचनले भनेको जस्तै जब मण्डली एकता रहन्छ मण्डली जहिले तहिले दियो जस्तो हुनेछ यदि मण्डली एकता नभएको भए सायद हामी तपाईँहरूको स्वागत पाउने थिएन
तपाईँहरूको स्वागत। आज हामीले यसरी खाडा ओढाउनु भयो यहाँहरूलाई सम्पूर्ण मेरो तर्फबाट, मेरा मण्डलीका परिवारहरू, भाइ बहिनीहरू, छोराछोरीहरू, भान्जा भान्जिनीहरू, आफन्तहरू, सम्पूर्ण हाम्रा मण्डलीका परिवार मिलेर आज तपाईँहरूले पास्टर साथसाथै म एल्डरलाई पनि तपाईँहरूले पाउनुभएको र यो स्वागत दिनुभएको लागि यहाँहरूलाई मुरी मुरी धन्यवाद। होलीको दिन परमेश्वरले कहाँसम्म यो मण्डलीलाई हुर्काउँदै बढाउँदै कहाँसम्म लानुहुन्छ परमेश्वरको हातमा। मेरो जबरजस्ती होइन, पास्टरको जबरजस्ती होइन, पास्टरको बलले मात्र होइन, यहाँहरूको प्रार्थना सहित अनि यो मण्डली अवश्य आशिष हुनेछ। यो वेदी एउटा चट्टानमा बसालिएको एउटा वेदी होस् यहाँहरूको प्रार्थना स्वरूप। र भोलिको दिनमा परमेश्वरले कुनै मण्डलीमा टुटफुट गरे तापनि, त्यो टुटफुट फुटाउने आए तापनि, त्यस्ता सामना गर्ने हाम्रो यो वेदी मण्डली पास्टर अगुवाई भएको छ, त्यो उहाँले भूमिका निभाउनु हुनेछ। तर जहाँसम्म लाग्छ टुटफुट भएर गए तापनि एकता एकअर्कालाई क्षमा दिने, एकअर्कालाई लिने दिने हाम्रो मण्डली हुनेछ। हामी यही आशा गर्दछौँ तपाईँहरूको बिचमा, मेरा भाइ बहिनीहरू, मेरा मण्डलीका परिवारहरू, यहाँहरू सदैव चर्चलाई चाहिँ निरन्तर अगाडि बढ्नलाई यहाँहरूको सहायता सहयोग प्रार्थना सहित हामी अगाडि बढ्नुपर्छ भनेर यो दुई शब्द तपाईँहरूको बिचमा म राख्छु। अस्तञ्जनसी आजको यस स्वागतको क्रम यही समापन भएको छ। उहाँहरूलाई स्थानमा जानुको लागि म आग्रह गर्दछु। फेरि पनि उहाँहरूलाई जयमसी परमेश्वरलाई महिमा दिन चाहन्छौँ। हामी बिहानदेखि नै सङ्गतिमा छौँ र अहिले पनि है आराधना सङ्गति बसे पनि फेरि अर्को सङ्गति गर्दैछौँ। यो सङ्गति किन गर्दैछौँ भन्ने कुरा सायद यहाँहरूलाई थाहा भइसकेको होला र हामी एउटा खुसीको एउटा सङ्गति गर्दैछौँ है, एउटा रमाहाँतको सङ्गति, उत्सवको सङ्गति गर्दैछौँ। यो उत्सव चाहिँ किन गर्दैछौँ भने वेदी मण्डली विगत कति वर्षदेखि आठ वर्षदेखि लगातार रूपमा मण्डलीमा सङ्गति भइराखेको थियो र अहिले पनि भइरहेको छ र भइरहनेछ। तर यसरी सङ्गति गर्दै गर्दा विभिन्न प्रकारको सङ्गति यहाँले गर्दै गरिराख्नु भएकै हुनुहुन्थ्यो। जवान सङ्गति, बाल सङ्गति, दिदीबहिनी सङ्गति, प्रार्थना सङ्गति, आराधना सङ्गति, तर तपाईँहरूको धेरै प्रार्थनाको है एउटा समय व्यतीत गर्नुभएको समयसँगै त्यसको बावजुद परमेश्वरले वेदी मण्डलीको लागि साँच्चै सेवकाइला झै बलियो प्रकार अगाडि बढाउनका लागि परमेश्वरले पास्टर्स, एल्डर्स अनि डिकन्सहरू है प्रभुले तयारी गर्नुभएको छ। हामी रायगाउँमा गएर हामीले एउटा इन्टरनेसनल मिसन फेलोसिपको माध्यमबाट लगभग हामी 40 जनाभन्दा बढी व्यक्तिहरू अर्डिनेसनको कार्यक्रममा हामी सहभागी थियौँ र म आफै पनि लिएको थिएँ। हाम्रो माझमा पास्टर स्टेफेन राई अनि हाम्रो एल्डर अभिषेक दाजु हुनुहुन्छ अनि त्यसपछि अरू हाम्रा धेरै है हाम्रो अग्रजहरू, हाम्रो जीवन राई अनि हाम्रो एल्डर जगत राई, त्यसपछि हाम्रो पास्टर लालबहादुर राई अनि उहाँले पनि पास्टर अभिषेक लिनुभयो अनि धेरैजनाको लागि हामी प्रार्थना गऱ्यौँ। तर त्यो एउटा इन्टरनेसनली प्रकारले हामीले सगोलमा गरेका थियौँ तर आज हामी जसरी यहाँ सङ्गति गर्दैछौँ यो चाहिँ मण्डलीको सबै विश्वासीहरू अगाडि अझै पनि उहाँहरूलाई हामी बधाई गर्नका लागि है बधाई दिनका लागि उत्साह प्रदान गर्नका लागि मैले एउटा लेख लेखेको थिएँ मेरो फेसबुकमा हेर्नुभयो भने, सेवकाई गर्न सजिलो छैन
सेवकाईको लागि हरेक दिन चुनौती र है सङ्घर्ष गर्नुपर्ने हुन्छ। अनि एउटा पास्टरको घटना मैले त्यहाँ लेखेँ, आज बिहान मैले पोस्ट गर्दै थिएँ। अनि त्यहाँ के लेखेको थियो भने, पास्टरले सेवकाई गर्न, एल्डरको सेवकाई गर्न, मण्डलीको सेवकाई गर्न चाहिँ सजिलो छैन। अनि पास्टरको चाहिँ दुईवटा परिवार हुन्छ भनेर हामीले कतिपल्ट सुन्दैछौँ, सुनिराखेका छौँ। अनि एकजनाले चाहिँ प्रश्न गरेछ, कसरी पास्टरको दुईवटा परिवार हुन्छ, के हो कि पास्टरले व्यभिचार गरेर बिहा गरे कि क्या हो भनेर भनेछ। अनि उहाँले चाहिँ भन्नुभएछ सजिलो प्रकारले, पास्टरको दुईवटा परिवार, उहाँको आफ्नै एउटा परिवार जो चाहिँ विवाह गरेर उहाँको छोराछोरी भएको परिवार हो, अर्को एउटा परिवार चाहिँ उहाँको मण्डली परिवार। आमेन। मण्डली परिवार चाहिँ उहाँको पनि परिवार हो। म आफै पनि विगत 33 वर्षदेखि सेवकाई गर्दै आइराखेको छु। अनि त्यो सेवकाई गर्दै गर्दा नेपालको धेरैवटा जिल्ला, 77 जिल्ला जाने क्रममा, अनि विदेशको विभिन्न यात्राहरूमा, विभिन्न ठाउँमा जाने र भेटघाट गर्ने, त्यो चाहिँ हाम्रो परिवार भनेर भेटेका छौँ। अनि हामी हरेक बिहान हामी झन्डै झन्डै 20-25 देशको व्यक्तिहरूसँग हामी भेटघाट गर्दै सङ्गति गर्छौँ। हरेक बेलुका हामीले विश्वको धेरैवटा देशका मानिसहरूसँगै बसेर हामीले प्रार्थना गर्छौँ। अनि यो चाहिँ हाम्रो परिवार हो। तर यो डिजिटल रूपमा गरेको सङ्गतिको परिवार चाहिँ नदेखिने परिवार हो, जसले चाहिँ हामीले यो के भन्छ अरे पासपोर्ट साइजमा मात्रै देख्छौँ। तर पनि त्यो पनि सङ्गति हो, त्यो पनि आशिष्ने सङ्गति नै भइराखेको छ। कतिले विरोध गर्छन्, गर्नेले गर्न दियो, तर सबैभन्दा अर्को एउटा महत्त्वपूर्ण सङ्गति भनौँ, एउटा परिवार चाहिँ हामी फिजिकली रूपमा जब सङ्गति गर्छौँ, त्यो सङ्गतिले चाहिँ हामीलाई अझै हामीलाई के भन्छ सम्बन्धमुखी बनाउँछ, हामीलाई सँगसँगै सेवकामा बढ्ने प्रेरणा मिल्दछ। अनि हामी एकअर्कालाई उत्साह दिने एउटा मौका पाउँछौँ। बाइबलमा उत्साह दिने व्यक्ति चाहिँ बर्नबास भन्ने नाम राखेको छ। बर्नबासको नाम चाहिँ वास्तवमा के रहेछ अरे, उत्साहको छोरा। आज हाम्रो माझमा धेरैजना त्यस्ता उत्साहको छोरा मैले भेटाएको छु। हाम्रो जीवनजी उहाँ चाहिँ एउटा उत्साह दिने छोरा हुनुहुन्छ। होइन, हामी यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ। कतिजनाको चाहिँ फेरि केयरिङ गर्ने सेवकाई छ, वास्ता गर्ने पास्तरी सेवकाई, गोठालोको सेवकाई। अनि कतिजनाको चाहिँ फेरि शिक्षाको सेवकाई छ, कतिजनाको चाहिँ फेरि प्रचार गर्ने सेवकाई छ, सुसमाचार प्रचार। तर परमेश्वरले निखारता ल्याउनलाई, परमेश्वरले शुद्धतामा चाहिँ बलियो मण्डली बनाउनलाई परमेश्वरले वेदी मण्डली सुरु गर्नुभयो। वेदी मण्डली भनेको चाहिँ वास्तवमा प्रार्थनाको वेदी, सङ्गतिको वेदी, उत्साहको वेदी, प्रेमको वेदी, धेरै प्रकारका वेदीहरू हुन्छ। तपाईँले गन्ती 6:12-13 हेर्नुहोस् त, त्यहाँ के लेखेको छ भने, त्यो वेदीमा चाहिँ के जल्नुपर्छ अरे, आगो जलि नै रहनुपर्छ भनेर लेखेको छ। लेबीको 6 अध्याय म आज वेदी मण्डलीकै सन्दर्भमा थोरै वचन बोलेर हामी यहाँको अगुवाहरूको लागि हामी प्रार्थना गर्नेछौँ। मैले खास अर्को वचन बाँड्दै थिएँ, यो वचनलाई चाहिँ मैले नयाँ बनाएर राखेको छु, नभनौँ जस्तो लाग्यो, सायद राई मिसनको सङ्गतिको बेलामा बोलाउँला। तर त्यो वचन चाहिँ हाम्रो मण्डलीकै लागि भनेर मैले तयारी गरेको छु, तर यो आज म भन्दिनँ। तर प्रब्लम मलाई यो वचनको एउटा पद दिनु, यो एउटा पदलाई हामी पढ्नु, दुईवटा पद रहेछ। लेबी 6:12-13 पदमा वेदीको आगो जलि नै रहोस्, वेदी मण्डलमा के जलिरहोस् रे, आगो जलिरहोस्। मैले त्यहाँ पछाडि बस्दा मलाई यो वचनै आएको थिएन, जो म यहाँ आएँ परमेश्वरले यही वचन बोल भन्दै हुनुहुन्छ। अनि त्यसपछि के लेखेको छ भने, त्यो निम्न नपाओस्, वेदी मण्डली चाहिँ के हुन नपाओस् रे, कहिले निम्न नपाओस्, अन्धकार नहोस्। त्यो चाहिँ के भन्छ, उज्यालो भइराखेको एउटा उज्यालो चाहिँ बन्द नहोस्, अफ नहोस्। अनि यहाँ भनेको छ, हरेक बिहान पुजारीले त्यसमा दाउरा थपुन्, हरेक बिहान पास्टर्स, एल्डर्स, डिकन्स, प्रार्थना गर्ने आमाहरू, प्रार्थना गर्ने जवानहरू, प्रार्थना गर्ने बालबालिकाहरू, सबैजनाले त्यहाँ के ल्याउनु रे, हरेक समयमा दाउरा। दाउरा चाहिँ के रहेछ भन्दाखेरि, परमेश्वरका प्रभुका जनहरू, प्रभुलाई विश्वास गर्ने मानिसहरू। अनि तपाईँलाई थाहा छ, हिब्रू 10:25 पनि लेखिएको छ, त्यहाँ के लेखेको छ भने, कसै कसैको बानी भए झै हामी एक ठाउँमा भेला हुनलाई नछोडौँ। त्यही भनेको छ नि त,
म हिब्रूको 10:25 यो वचन म क्याम्पस कुर्सेसमा सेवकाइमा गर्दाखेरि रटान गरेको वचन हो यो, मैले कहिले पनि बिर्सिन्न। त्यो बेलामा के हुन्छ मेमोराइज गरेको वचन छ, आजसम्म पनि परमेश्वरले मलाई मेरो मन मस्तिष्कमा राखिदिनु भएको छ। 10:25 के भन्छ भने कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन्के देउरे प्रोत्साहन र उत्साह देऊ, प्रेरणा दियोस्। यो भित्र अघि नै मैले भने उत्साह र प्रेरणा दिने व्यक्ति पनि हुनुहुन्छ, यो भित्र प्रकाश र दर्शन दिने मान्छेहरू पनि हुनुहुन्छ। मैले अघि जीवनजीको नाम दिँदै थिएँ, कतिजना दिदीबहिनीले त्यो दर्शन प्रकाश देख्ने व्यक्ति हुनुहुन्छ। आजभोलि फेरि के भइरहेछ भने दर्शन प्रकाश देख्ने मानिसलाई चाहिँ झुटा मानिसहरू भन्नेवाला छन्, भनिराखेका छन्। Okay.
सोचाइको लागि है हुन्छ। हामी हाम्रो दोस्रो भागमा हामी प्रवेश गर्नेछौँ। हामी हाम्रा अग्रज जो उहाँहरू उहाँहरू जुन अवस्थामा पहिला हुनुहुन्थ्यो र पछि अहिले उहाँहरू चाहिँ नि अभिषेक हुनुभएर उहाँहरू आफ्नो नयाँ एउटा मण्डलीको एउटा सेवकै गर्नु सेवकैमा उहाँहरू अग्रज हुनुहुन्छ। अनि उहाँहरूको साथमा उहाँहरूको परिवार पनि बसिदिनु भयो भने म आग्रह गर्दछु उहाँहरूको साथमा बसिदिनु होला। उहाँहरूको नाम गर्नु हुन्छ हाम्रो मास्टर रेभरन गौरव राजकुमारी है, शान्ति सानु र हुन्छ। उहाँहरूलाई खाता उडाउनको निम्ति म हाम्रा राई मिसन फेलोसिपका र नुहा पार्कका हाम्रो सल्लाहकार हाम्रो जीवन राईजूलाई म आग्रह गर्दछु। हुन्छ। यसै गरी हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ पवित्र अनुभव चर्चका हाम्रो पास्टर बालकृष्ण राईजीलाई हामी यस उपस्थिति हुनलाई उहाँलाई आग्रह गर्दछु। हजुर हामी
ताली बजाउँदै हामी ताली बजाउँछौँ। जोडले ताली बजाउँछौँ। प्रसन्न मण्डलीका दिदीबहिनी पनि यहाँ उपस्थितिको निम्ति जनाउन आग्रह गर्दछु म। त्यसै गरी म आग्रह गर्न चाहन्छु पवित्र अनुग्रह छ सुभनी जतिजना उपस्थिति हुनुहुन्छ उहाँहरू यहाँ आइदिनु होला, सबैजना आइदिनु होला। Thank you.
दुई टाइम यो दुई चोटि हो भात त खान सक्दिनँ, तै पनि खान्छु म। मानिने जिउ मानिनु हुने हाम्रो पवित्र मानिन्दाईलाई, नामै पवित्र छ उहाँको। एक